हेलो ए नमस्ते म प्रजुल र आज भने म रुरु जलविद्युत परियोजना सम्बन्धी केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यसले आफ्नो आइपिओ कहिले निष्कासन गर्न गइरहेको छ र यसले निष्कासन गरेको आइपिओ दोस्रो बजारमा आइपुग्दाखेरि यसको सुरुवाती प्राइस कति हुनेछ र हामी आम सर्वसाधारणले कतिसम्म लगानी गर्दा ठिक हुनेछ र यसले हामी जस्तो आम सर्वसाधारणलाई कति किता निष्कासन गरिएको छ भने र यसको सम्पूर्ण आर्थिक विवरण बारेमा पनि म छलफल गर्नेछु सो आई होप तपाईँहरू यो भिडियोसम्म लाई अन्तिम समय हेरिदिनु हुनेछ सो लेट्स so विज्ञान त्यस्तै कुरा गर्दाखेरि रुरो जलविद्युत परियोजनाले जम्मा निष्कासन गरेको सेयरको कुरा गर्ने हो भने आठ लाख पन्ध्र हजार चार सय एघार किता आम सर्वसाधारणको लागि निष्कासन गरेको थियो भने त्यहाँको स्थानीय बासिन्दाहरूको लागि भने यसले चार लाख सात हजार सात सय छ किता सहयोगको दरले छुट्याइसकेको थियो र यो यिनीहरूको बिक्री पनि भइसकेको छ अब बचेको त्यही चार लाख सात हजार सात सय छ अन्तर्गत रहेर रहे। हामी यस्तो आम, आम सर्वसाधारणले यसबाट भर्नुपर्ने हुन्छ जुन चाहिँ एक सय बिस रुपियाँ रहेको छ अर्थात् बिस रुपियाँ बढी तिर्नुपर्ने हुन्छ बिस रुपियाँ प्रिमियम प्राइज हो कुनै पनि कम्पनीले चाहिँ दोस्रो बजार कहिलेकाहीँ चाहिँ आफ्नो ओर्डिनेरी सेयरमा नल्याइकन प्रिमियम प्राइसमा पनि लिएर आउने गर्छ जस अन्तर्गत यो रुरु जलविद्युत परियोजनाले चाहिँ प्रिमियम प्राइजमा एक सय बिस रुपियाँमा लिएर आएको छ र इस्यु म्यानेजरको कुरा गर्ने हो भने एनएनबी क्यापिटलको रूपमा रहेको छ भने इस्यु क्यापिटल यसले आफ्नो कुल पुँजीको जम्मा बिस प्रतिशत चाहिँ के गरेको छ निष्कासन गरिएको छ जस अन्तर्गत यो सेक्टरको कुरा गर्ने हो भने यो हाइड्रो पावर सेक्टर हो भने यसको क्रेडिट रेटिङको हिसाबले कुरा गर्ने हो भने इक्रा नेपालले बिबिबी पो पोजिटिभको सिग्नल दिएको छ यसले भनेको के हो भने हाम्रो यसले दायित्व बन्द गर्नु नै सक्षम रहेको छ भनेर दर्शाउने गर्दछ भनेको यसले हाम्रो चाहिँ दायित्व हामीले दिएको पैसा चाहिँ यसले राम्रोसँग त्यसलाई चाहिँ दायित्व बोध गर्न सक्छ भन्ने कुरा चाहिँ यसले दर्शाउँछ भने प्रोजेक्टको कुरा गर्ने हो भने अप्पर हकदिक खोला जलविद्युत परियोजना लिमिटेड रहेको छ यसको प्रोजेक्टको वास्तविक नाम चाहिँ ज जलविद्युत चाहिँ त्यहाँको एउटा प्रोजेक्ट हो त्यो अन्तर्गत चाहिँ जलविद्युत हो भने खोलाको कुरा गर्ने हो भने हग्दी खोला रहेको छ यसको टोटल क्यापेसिटी उत्पादन गर्ने क्षमताको कुरा गर्ने हो भने पाँच मेगावाट बराबरको चाहिँ बत्ती यसले उत्पादन गर्छ भने यसको लोकेसन चाहिँ गुल्मी डिस्ट्रिक्ट रूपाकोट र हारवाड गाउँपालिका गाविस अन्तर्गत रहेको छ भने प्रोजेक्टको कस्ट कुरा गर्ने हो भने चौहत्तर पोइन्ट नाइन फोर करोड रहेको छ र रह जति पनि स्थानीय बासिन्दाहरूले भनिसक्नु भएको थियो त्यो चाहिँ यी रूपाकोट र हरुवा गाउँपालिका गाविस अन्तर्गत रहेको थियो पछि गएर चाहिँ गुल्मे डिस्ट्रिक्टलाई नै दिएको थियो यसले भनेको चाहिँ यसले चाहिँ अब आफ्नो लोकललाई इस्यु गर्दै गर्दा कर गुल्मिङ जिल्लालाई चाहिँ प्रायोरिटी दिएको थियो यो चाहिँ उनीहरूको फुलफिल भइसकेको छ र चा, बचेको चाहिँ अब चाहिँ भनेको हाम्रो आम, आम सर्वसाधारणको पालो हो र यसको कहिले ओपनिङ डेट छ चाहिँ पनि म कुरा गर्नेछु प्रोजेक्टको कुरा गर्दा गर्दा यो चौतर पोइन्ट नाइन फोर करोडको रहेको छ भने वार्षिक रेभेन्यूको कुरा गर्ने भने पन्ध्र पोइन्ट पाँच पाँच चार करोड बराबरको कर रहेछ हामी हेर्न सकिन्छ जम्मा चाहिँ चौहत्तर पोइन्ट नाइन फोर करोडको प्रोजेक्टले प्रत्येक वर्ष बोर पन्ध्र पोइन्ट फाइभ फोर करोडको आम्दानी रेभेन्यू दिइरहेको छ भने यो राम्रो कुरा हो किनभने थोरै कम्पनीको प्रोजेक्टको कस्टको तुलनामा रेभेन्यूको धेरै राम्रो रहेको छ भने यसमा हामीले चाहिँ दरखास्त दिँदाखेरि कसरी दरखास्त दिने भनेपछि मेरो सेयर वा सिएसबाई मेम्बर ब्याङ्क भनेको चाहिँ जति पनि अब धेरै जस्तो प्राइम कमर्सियल ब्याङ्कहरू र डेभलपमेन्ट ब्याङ्कहरूले चाहिँ यो सिएसबाई मेम्बर भइसकेका छन् सो त्यहीबाट गएर तपाईँले के गर्न सक्नुहुन्छ आवेदन दिन सक्नुहुन्छ त्यस्तै यसको ओपनिङ डेटको कुरा गर्ने हो भने दुई हजार सतहत्तर चैत्र बिस गते फ्राइडेको दिन छ अब कुनै कुनै ठाउँमा चाहिँ चौबिस गते पनि भनेको छन् तर चौबिस गते मैले खासै आधिकारिकता पाइनँ किनभने यिनीहरूको अफिसियल त्यो प्रपोजलमा नै के अरे बिस गते नै दरखास्त गरिएको छ त्यही भएर मैले यहाँ बिस गतेको डेट हालेको छु तर कुनै कुनैमा चाहिँ चौबिस गते पनि भनेको छन् सो ओपनिङको कुरा गर्ने हो भने दुई हजार सतहत्तर चैत्र बिस गते फ्राइडेको दिन रहेको छ भने यसको हामीले चाहिँ आम सर्वसाधारणलाई चाहिँ निष्कासन गरी जारी गरिएको मिति अब यसको नेटवर्क पर सेयर एउटा सेयरको मूल्य कति छ त नि र पर सेयर इन्कमको कुरा गर्ने हो भने मैले यिनीहरूको चाहिँ डाटाबाट चाहिँ एउटा लिएर आएको थिएँ प्रति नेटवर्कको कुरा गर्ने हो भने अब यो वास्तविक रु हजारमा छ भने प्र प्रक्षेपित भनेको यो चाहिँ अब कल् कल्पना गरिएको भविष्यमा यति हुनसक्छ आकलन गरिएको अब हामीले चाहिँ आर्थिक वर्ष चौहत्तर पचहत्तर पचहत्तर छिहत्तर छिहत्तर सतहत्तरको कुरा गर्दाखेरि सुरुवातमा प्रति सेयरको नेटवर्क एउटा सेयरको मूल्य कुरा गर्ने हो भने एक सय दस पोइन्ट जिरो एक रुपियाँ रहेको छ पचहत्तर छिहत्तरमा एक सय दस पोइन्ट नौ चार रहेको छ भने छत्तर सतहत्तरसम्म आइपुग्दा एक सय अठार पोइन्ट आठ चार रुपियाँ रहेको छ अब यो बढ्दै गएको छ यो राम्रै कुरा हो अब यो चाहिँ प्रक्षेपित हो प्रक्षेपित अब एक सय बिस एक सय छब्बिस एक सय तिससम्म पनि छ यो चाहिँ असीसम्म एक सय तिस पुऱ्याउने लक्ष्य हो यिनीहरूको र प्रति सेयर आम्दानीको कुरा गर्ने हो भने एउटा सेयरले कति रुपियाँ कमाएको छ भन्दाखेरि दस रुपियाँ पोइन्ट छ चार दस रुपियाँ पोइन्ट नौ तिन दस सत्र पोइन्ट नौ जिरो भनेपछि यो छत्तर सत्तरसम्म आउँदाखेरि सत्र पोइन्ट नौ जिरोसम्म कमाएको छ भने अब यो चाहिँ प्रक्षेपितको कुरा गर्ने हो भने चौध पोइन्ट तिन छ पन्ध्र पोइन्ट पाँच सात चौध पोइन्ट जिरो एक रुपियाँ रहेको छ अब तपाईँहरूलाई यो दोस्रो बजारमा आउँदाखेरि कति रुपियाँबाट सुरुवात हुनेछ भन्ने विषयमा रहेर म कुरा गर्दाखेरि अब टोटल पेड अप कम्पनीको क्यापिटल चाहिँ पचास करोड बराबरको रहेको छ यसले चाहिँ पेड अफ क्यापिटल टोटल कुरा गर्ने हो भने पचास करोडको छ भने पेब्याक पिरियडको डिस्काउन्ट कुरा गर्ने हो भने यसले कहिले चाहिँ हाम्रो पैसा लगानी चाहिँ उठाउन सकिन्छ चा, भन्दाखेरि पाँच वर्ष चौबिस पाँच पोइन्ट दुई चार इयरभित्रमा चाहिँ हाम्रो के अनुसार चाहिँ पेब्याक सिम्पल पेब्याक हाम्रो चाहिँ लगानी उठ्ने सम्भावना यतिमा गएर देखिएको छ पाँच वर्ष पोइन्ट दुई चारमा छ चार भने डिस्काउन्टेड पेब्याक पिरियड चाहिँ चाहिँ अलिकति राम्रो हुन्छ डिस्काउन्टेड पेब्याकको कुरा गर्दाखेरि चाहिँ आठ पोइन्ट चार दुई वर्षमा चाहिँ गएर चाहिँ हामीले यसले चाहिँ आफ्नो पैसा चाहिँ लगानी उठाउन सकिन्छ भनेर दर्शाएको छ भने अब यो राम्रै कुरा हो किनभने अहिले धेरै यस्तोको डिस्क डिस्काउन्टेड पेब्याकको हेर्दाखेरि पनि सत्र अठारसम्म पुगेको छ त्यही भएर आठ पोइन्ट चार दुई भनेको धेरै राम्रो हो भने इन्टर्नल रेट अफ रिटर्नको कुरा आइआर आया, आइआरआरआर आया, भनेको चाहिँ के हो भने यो कतिको कम्पनी कतिको प्रोफिटेबिलिटी नाफा जाने कतिको सम्भावना छ त नि यो कम्पनीको कुरा गर्दाखेरि भनेको सत्र पोइन्ट छ नौ प्रतिशत बराबरको यसको के छ नाफामा रहने सम्भावना छ अब कुनै पनि कम्पनी हन्ड्रेड पर्सेन्ट चाहिँ हुँदैन तर पनि यसको चाहिँ अब रिटर्नको इन्टर्नल रेट अफ रिटर्नको कुरा गर्दाखेरि सत्र पोइन्ट छ नौ प्रतिशत रहेको छ भनेको यो नाफामा जाने सम्भावना सत्र पोइन्ट छ नौ प्रतिशत बराबरको रहेको छ अब टाइप अफ प्रोजेक्टको कुरा गर्दाखेरि यो रन अफ रिभरको प्रोजेक्टको भनेको कस्तो हो भने रन अफ रिभर भनेको कुनै पनि ठुल्ठुलो ड्याम बनाएर पानी स्टोर गरेर प्रत्येक वर्ष एउटै नासले निष्का निष्कासन गर्दैन यो चाहिँ के हुन्छ भने अलिक हाइटमा रहेको खोला जुन चाहिँ तलसम्म आइपुग्छ त्यही हाइटमा रहेको खोलामा एउटा ड्याम बनाउँछ र त्यही सानो पाइपबाट या चाहिँ अब टनलबाट केबाट हुन्छ त्यसलाई चाहिँ सिधै तल चाहिँ त्यसको चाहिँ रोटरसम्म पानी झारेर त्योबाट चाहिँ बत्ती उत्पादन गर्छ यो भनेको के हुन्छ भने यदि पानी ठुलो भयो भने धेरै उत्पादन हुन्छ पानी थोरै भयो भने थोरै उत्पादन हुन्छ त्यही भएर रन अफ वाटर हो भनेको पानीको बग्ने क्षमतामा आधारित रहेर बनेको प्रोजेक्ट हो अब इलेक्ट्रिसिटी प्रोडक्सन अथोरिटी डेट यसले पाएको मिति भनियो पा भने दुई हजार सत्तरी बाह्रको महिना नौ गते पाएको थियो भनेको बत्ती उत्पादन गर्ने डेटको कुरा गर्ने हो भने यिनीहरूको बत्ती उत्पादन गर्नेको सम्झौताको डेट हेर्ने हो भने दुई हजार उन्सत्तरी साल चारको महिना तिस गतेदेखि एक्काइस सय चार चारको महिना उन्तिस गतेसम्म रहेको छ भनेको अर्को शताब्दीसम्मको यसको डेट रहेको छ प्रोजेक्टको टोटल कस्ट यो पुरा बनाउँदाखेरि टोटल लागेको कस्टको कुरा गर्ने हो भने चौहत्तर करोड पैँतालिस लाख एक्काइस हजार नौ सय दस रुपियाँ बराबरको यो टोटल कस्ट लागेको छ भने प्रोजेक्ट पोस्ट कर फर वान मेगाबाट एउटा बत्ती उत्पादन गर्न एक मेगाड बत्ती उत्पादन गर्नको लागि जम्मा चौध करोड उनानब्बे लाख चार हजार तिन सय बयासी रुपियाँ लागेको छ भने यो दोस्रो बजारमा आइपुग्दा यसको प्राइस कति हुन्छ भन्दाखेरि सबैभन्दा थोरै एक सय अठार पोइन्ट आठ चार रुपियाँ रहेको छ भने सबैभन्दा हाई तिन सय छप्पन्न पोइन्ट पाँच दुई रुपियाँ रहेको छ भनेको यो सबैभन्दा हाई तिन सय छप्पन्न पोइन्ट पाँच दुई बराबरबाट चाहिँ यसको ओपनिङ हुनेछ बान ले, ले अब धेरै जस्तोले हाई प्राइज नै राख्ने गर्दछन् त्यही भएर तिन सय छप्पन्न पोइन्ट पाँच दुई बराबरबाट चाहिँ यसको के हुन्छ दोस्रो बजारमा ओपनिङ हुनेछ र हाम्रो पहिलो कारोबार नै यतिबाट सुरुवात हुनेछ र म तपाईँहरूलाई के भन्छु भने यसमा कति लगानी गर्ने भनेर कुरा गर्दाखेरि तपाईँहरूले अब धेरै लगानी गर्नु पर्दैन दस कित्ता बराबरको तपाईँहरूले दरखास्त दिँदा बढी हुन्छ काफी हुन्छ किनभने अब जम्मा चार लाख सात हजार सात सय छ एक सय बिस रुपियाँको दरले भनेको अब धेरै थोरै निस्किएको छ सबैलाई पढ्ने सम्भावना पनि धेरै न्यून छ त्यही भएर तपाईँहरूलाई दस किता दिँदा हुन्छ र यसमा पनि धेरैको हात चाहिँ खाली नै रहनेछ भने यो कम्पनीको रेभेन्यूको कुरा गर्दा यो कम्पनीको रेभेन्यू राम्रो छ किनभने पन्ध्र पोइन्ट फाइभ फोर करोड चाहिँ यसको रेभेन्यू रहेको छ भने अब यसको नेटवर्क पनि रा यसको नेटवर्क पनि राम्रै रहेको छ र यही थियो आजको भिडियो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला हस् त धन्यवाद बाबा एन्ड हेभ अ गुड डे